हेलो गाइज। आज चाहिँ मैले एरेमा कसरी एलिमेन्ट इन्सर्ट गर्न सकिन्छ त्यो कुरा लिएर आएको छु यो भिडियोमा चाहिँ। यो चाहिँ डिएसएफर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो र योभन्दा अगाडिको भिडियोहरूमा मैले एरेका अरू अपरेसन्सहरू जस्तै एरेमा कसरी डिलिट गर्न सकिन्छ एलिमेन्ट्सहरू, एरेलाई कसरी ट्राभर्स गर्ने भन्ने कुरा बुझाइसकेको छु र ढिला नगरी यो भिडियो अगाडि बढाउँछु है त। इन्सर्ट एलिमेन्ट इन एन एरे। मानौँ हामीसँग यो 5 वटा एलिमेन्ट्स भएको एउटा एरे छ र हामीलाई चाहिँ सेकेन्ड इन्डेक्समा यो 56 भएको ठाउँमा चाहिँ हामीलाई 35 एलिमेन्ट इन्सर्ट गर्नु छ भने हामीले के गरिन्छ त? यसरी 35 एलिमेन्ट इन्सर्ट गरिन्छ र 56 लाई उता सारिन्छ। यसरी नै हामीले सार्दै सार्दै लग्छौँ। यो चाहिँ अब कोड गरेर नै हेर्नुपर्छ हामीले। सो अब कोडतिर अगाडि बढौँ र हजुरहरूलाई पनि मैले रनजेएस इन्स्टल गर्नु भनेको थिएँ। रनजेएस चाहिँ इन्स्टल गर्नु होला हजुरहरूले पनि। रनजेएस इन्स्टल गरिसकेपछि चाहिँ रनजेएसबाटै हामीले गर्न सकिन्छ सजिलैसँग। इन्सर्ट एलिमेन्ट चाहिँ अगाडि बढाउँ। र सुरुमा हामीले एरे बनाउँ एउटा लेट डाटा ने एरे इक्वल्स टु 60 30 10 57 अनि एउटा 40 राखौँ। ल होस् के भएछ डाटा इक्वल्स 67 र 40 राखौँ। एउटा एरे बनाउँ सुरुमा अनि एरे बनाइसकेपछि हामीले के इन्सर्ट गर्ने त? लेट न्यू एलिमेन्ट इक्वल्स टु 35 राखौँ क्या है त। सेकेन्ड इन्डेक्समा अनि पोजिसन राखौँ। पोजिसन इक्वल्स टु सेकेन्ड है। र फर लुप स्टार्ट गरौँ। लेट आई इक्वल्स टु 0 आई लेस देन डाटा डट लेन्थ अनि आई माइनस माइनस हामीले चाहिँ यसलाई सुरुमा चाहिँ आई भनेको के गर्ने भन्दाखेरि यसो गरौँ है त। लास्टबाट गर्दा सजिलो हुन्छ किनकि हामीलाई अगाडिको एलिमेन्ट्सहरू चलाउनु पर्दैन। त्यसै कारणले मैले आईलाई लास्टको इन्डेक्सबाट स्टार्ट गर्छु र आईलाई कतिसम्म चलाउने त? आई जबसम्म 0 हुन्छ र आईलाई माइनस माइनस गर्ने। console.log डाटा आई गरेर हेरौँ त्यतिकै आउँछ। आई इक्वल्स 0 लेट गरेको छैन नि यहाँ। लेट लेन्थ आई इक्वल्स टु त इनिसियलाइज भयो है। लेसर इक्वल्स टु राख्नु पर्यो। डाटा डट लेन्थ भनेको कति हुन्छ? 5 वटा एलिमेन्ट्स छ। डाटा डट लेन्थ भनेको 5 हुन्छ। लास्टको एलिमेन्ट 4th इन्डेक्समा हुन्छ। त्यही भएर हामीले यसलाई 1 ले माइनस गर्छौँ है। किन त भन्दाखेरि डाटा डट लेन्थ भनेको 5 हो तर एरे के हुन्छ? एरेको इन्डेक्सिङ 0 बाट सुरु हुन्छ। त्यही भएर 0 1 2 3 4 4th एलिमेन्ट सुरुमा 4th एलिमेन्ट कन्सोल हुन्छ। त्यसपछि माइनस माइनस हुन्छ। त्यसपछि थर्ड, सेकेन्ड, फर्स्ट अनि 0th। यसरी के हुन्छ? जबसम्म आईको भ्यालु 0 भन्दा बढी हुन्छ तबसम्म यो लुप चल्छ। त्यसपछि के हुन्छ? यो कन्डिसन सेटिस्फाई हुँदैन। त्यसपछि यो लुपबाट बाहिर आउँछ
अनि नेक्स्ट लाइनमा जान्छ यहाँनिर। अब हामीले यसमा के गर्ने त? गर्ने के त? अब यो ट्राभर्सलको कुरा हो है। अघि योभन्दा अगाडिका भिडियोहरूमा मैले हजुरहरूलाई 0 बाट इनिसियलाइज गरेर सिकाएको थिएँ भने यसमा चाहिँ हामीले लास्टबाट है लास्टको इन्डेक्सबाट स्टार्ट गर्ने र लास्टमा हामीले के राखिन्छ त? लास्टको अब आई प्लस 1 अब एउटा एलिमेन्ट इन्सर्ट गर्दैछौँ होइन, हामीसँग लास्ट इन्डेक्स कति छ? 4 छ, हो कि नै? अब फिफ्थ इन्डेक्समा के गर्ने? फोर्थको एलिमेन्ट राख्ने है। यहाँ एउटा अर्को एलिमेन्ट थपिन्छ नि त यहाँनिर, फोर्थभन्दा यता अर्को एलिमेन्ट थपिन्छ हो। यो इन्डेक्समा चाहिँ हामीले 40 राखिन्छ, 40को ठाउँमा के गरिन्छ? 67 राखिन्छ है। यसरी हामीले के गर्छौँ त भन्दाखेरि अनि 67को ठाउँमा 10 राखिन्छ, अनि 10को ठाउँमा के राख्ने? सेकेन्ड इन्डेक्समा त हामीले आफ्नो भ्यालु राख्ने हो 35 राख्ने। अनि हाम्रो के भयो त? हामीले आफ्नो एरे यसरी पाउँछौँ, फाइनल एरे। ल गरेर हेर है त, डाटा आई प्लस 1को ठाउँमा के राख्ने रे? डाटा आईको राखिदिने है, डाटा आई राखिदिने। अनि यसरी के हुन्छ त? डाटा आई राखिन्छ है। अनि डाटा आई राखेपछि हामीले के गर्नु त? हाम्रो इफ कन्डिसन चलाउने, जुन कन्डिसनमा हामी के राखिन्छ? आई इक्वल्स टु पोजिसन। जब पोजिसन आउँछ हाम्रो चाहिँ सेकेन्ड पोजिसन, आईको भ्यालु जब पोजिसन बराबर आउँछ तब चाहिँ के गर्ने? हामीले आफ्नो भ्यालुलाई राखिदिने। डाटा आई इक्वल्स टु सेकेन्ड पोजिसन जब आउँछ हामीले के राखिन्छ? डाटा आई भनेको के हो त? नयाँ एलिमेन्ट, न्यू एलिमेन्ट भन्नाले न्यू एलिमेन्ट है। त्यसपछि हामीले के गर्नु पर्यो त? यसपछि हामीले आफ्नो फाइनल एरे पाउनेछौँ। अनि यहाँबाट ब्रेक गरिदिँदा नि हुन्छ अब, किनकि हामी उता जान्छौँ नि त पछाडि फेरि ब्रेक गर्ने अनि कन्सोल गरेर हेर्ने। console dot log डाटा फाइनल एरेमा हामीले सेकेन्ड इन्डेक्समा हामीले कति राख्यौँ त? 35 राख्यौँ। त्यसपछि अरू जस्तो त्यस्तै छ है। मैले रन्जिएसमा के पनि भनेको छु भन्दाखेरि यसरी कन्सोल लग गरिराख्नु पर्दैन। अगाडिको भिडियोमा पनि भनेको थिएँ, यसरी डाइरेक्ट हामीले के गर्न सक्छौँ? कन्सोल लग पनि गर्न सक्छौँ र यो पनि सजिलै थियो है। अब हामीले चाहिँ नेक्स्ट भिडियोमा के गरिन्छ त? नेक्स्ट भिडियोमा हामीले दुईटा एरेलाई कसरी मर्ज गर्ने भन्ने कुरा हेर्छौँ र हामीले चाहिँ एरेको अपरेसनहरू सबै सकेको छौँ। अब बाँकी रहेको यही मर्ज टु एरे हो। यो मर्ज टु एरे चाहिँ हामीले नेक्स्टमा गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र यदि कन्फ्युजन छ भने अथवा तपाईँसँग कुनै पनि क्वेरी छ भने कमेन्टमा राख्नुहोला। म तपाईँको क्वेरीहरूलाई हेर्नेछु र रिप्लाई पनि गर्नेछु। थ्याङ्क यू।